शेरबहादुरजीको एउटा आवरण छ, उहाँ चाहिँ अमेरिका फ्रेन्डली भनेर होइन। उहाँले कसलाई धम्काउनु भयो भने आफ्नो सत्ता गठबन्धनलाई के भन्नुभयो भने तिमीहरू सत्ता गठबन्धन पनि गर्छौ, एमसिसी पास गरेन भने म चाहिँ तिमीहरूको विरोधी एमालेसँग जान्छु भन्नुभयो होइन। ठुलो चुनौती हो। अब यिनीहरूको के हो भन्दाखेरि चाहिँ हिजोसम्म यिनीहरू थर्कमान थिए। यिनीहरूको सातो पुत्लो त केपी ओलीजीले खाइसक्नु भएको, प्रचण्ड र चाहिँ माधव नेपालजीको होइन। यिनीहरू आफू चाहिँ सत्ता बाहिर बसेर राजनीतिक स्ट्यान्ड गर्न सक्छु जस्तो यिनीहरूलाई लागेन, यिनीहरू डराए। यिनीहरूको डरमा चाहिँ शेरबहादुरजीले खेल्नुभयो होइन। यो राम्रै गर्नुभयो, गठबन्धन कि तिमीहरू जाओ कि तिमीहरू के छ भने समर्थन गर भन्नुभयो। पार्लियामेन्ट्री सिस्टम यही नै हो, उहाँले यो ठिक काम गर्नुभएको छ। गगनको एउटा कुरा चाहिँ अब यो अलिकति अब यो चाहिँ बडो त्यो अब संसदमै त्यो रेकर्ड भयो। म अमेरिकासँग पनि भिख माग्छु, म चाहिँ चाइनासँग पनि भिख माग्छु, म यो एमसिसी पनि यो चाहिँ ठिक हो। एमसिसी ठिक हो त त्यो त पास हुँदैछ नि, तर त्यसलाई जोडेर अरूसँग पनि पैसा माग्छु भन्नुभन्दा पनि एमसिसीले दिएको यो पैसाले मुलुकको इकोनोमी यहाँ पुग्छ र हाम्रो चाहिँ भिख माग्ने या चाहिँ अरूसँग हात फैलाउने चाहिँ परम्पराहरूलाई अब बिस्तारै निस्तेज पार्दै जानुपर्छ। हामी हाम्रो खुट्टामा उभिने चाहिँ राजनीति गर्दैछौँ भनेर गगन थापा जस्तो जसको एज पनि छ, जसको फ्युचर पनि छ, उहाँप्रति उहाँलाई धेरैले आइडल मान्छन्। हैन म पनि। नमस्कार, स्वागत छ खरो प्रश्नमा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीका विषयमा संसदबाट अनुमोदन भइसकेपछि पनि चर्चा परिचर्चा जारी नै छ। खास गरी नेपाली कांग्रेसले एमसिसी अनुमोदन गरेको खुसियालीमा राजनीतिक दलहरूलाई धन्यवाद नै दिएको छ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले एमसिसीको कार्यान्वयन अब चुनौतीपूर्ण हुने भनेर भनेको छ र एमसिसीलाई कार्यान्वयनमा जोड दिनुपर्छ भन्ने पत्रकार सम्मेलन गरेर नै भनेको छ। यता सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि एमसिसी संसदबाट अनुमोदन गरेर देशलाई सङ्कटमा जानबाट बचाएको, संविधानलाई बचाएको भन्ने प्रतिक्रिया दिनुभएको छ भने अर्को सत्तारूढ घटक नेकपा अर्थात् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पत्रकार सम्मेलन गरेर प्रमुख प्रतिपक्षी दल एमाले र कांग्रेसको बीचमा जुन सहकार्य हुनै आँटेको छ एमसिसी पास गरेर त्यसलाई रोकेको र यहाँसम्म कि एमसिसी अमेरिकी सैन्य गठबन्धन नेटोको अङ्गबाट आफ्नै विरोधका कारणले हट्न पुगेको भन्ने प्रतिक्रिया समेत माधव कुमारले नेपालले दिइरहँदा विभिन्न 6वटा राजनीतिक दलहरूले यसको विरोध बुधबार पनि गरेका छन्। सुर्खेत लगायतका विभिन्न ठाउँमा तनावको स्थिति सिर्जना भएको छ र सुर्खेतमा त एमसिसीका विरुद्धमा कर्फ्यू नै आदेश जारी गर्नुपर्ने अवस्था सृजना भएको छ। आम जनता अहिले पनि सशङ्कित छन्, तर जे जस्तो भए पनि अब अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट अनुमोदन भइसकेको छ र यसको भावी असर राम्रो वा नराम्रो के पर्ला भन्ने विषयमा अझै पनि बहस गर्नुपर्ने आवश्यकता वा जनताको मनमा रहेको आशंकालाई चिर्नुपर्ने आवश्यकता भन्ने देखिँदैछ। हामी आज खरो प्रश्नमा यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई। यहाँलाई स्वागत छ आचार्यजी। हस्, धन्यवाद। सन् 1952 सालदेखि नेपालले पहिलो सहयोग अमेरिकाकै लिएको रहेछ, त्यो पनि वैज्ञानिक सहयोग र आर्थिक सहयोग। अहिले 2022मा छौँ। यहाँसम्म आइपुग्दा अमेरिकासहित हामी युरोपेली देश, यहाँसम्म कि अफ्रिकी देश हुँदाहुँदै भूकम्पमा त हामीले भुटानबाट पनि भ्याक्सिन ल्याएर भुटानलाई पनि हाम्रो दात्री राष्ट्र बनायौँ भनेपछि त्यो रफ्तारमा देशको विकास हुन नसकेका रहेछ। माग्न चाहिँ हामीले धेरै पटक धेरै देशसँग अनुदान लिएका रहेछौँ। अहिले एमसिसी ल्याउँदा पनि हाम्रो देशको बिजोग उस्तै रहेछ। त्यसकारणले एमसिसीले नेपालको विकासमा केही प्लस माइनस गर्न सक्ला? प्लसैको कुरा गरौँ। प्लस त अलिकति केही न केही त गर्ला, तर अब तपाईँले भन्नुभयो जस्तो सन् 52 देखि यहाँसम्म आउँदा 7 दशक बित्यो। हजुर, यो 7 दशकमा चाहिँ नेपालमा अब 4 पोइन्ट प्रोग्राम अन्तर्गत अमेरिकी सहयोग चाहिँ मेरो यो विषय हो। फेरि म अर्थशास्त्रको विद्यार्थी हो होइन, तपाईँलाई भनिहालौँ। अनि यो 7 दशकमा नेपालमा धेरै किसिमले अनुदान, ऋण, सहयोग र अरू विभिन्न किसिमले चाहिँ नेपालमा चाहिँ अब वैदेशिक चाहिँ पैसा आएको छ। अब वैदेशिक पैसा यत्रो 7 दशकको लामो यात्रामा आएर नेपालमा के भयो भन्दाखेरि चाहिँ अब अहिले नेपाल गरिब छ। एक, नेपाली जनताको पर क्यापिटा इन्कम पनि गरिब छन्। नेपालको भौतिक पूर्वाधार अत्यन्तै खतम छ, संसारकै सबैभन्दा खतममा पर्छ भनेर भन्छन्।
पर क्यापिटा इन्कम र जिडिपीको कुरै गर्नु परेन हैन। अर्थात् वैदेशिक सहयोगले नेपाललाई चाहिँ विकासको रफ्तार चाहिँ गति चाहिँ दिन सकेन, यो कुरा प्रष्ट रूपमा बुझिन्छ। केही पनि भएन यो पनि होइन। जस्तो अमेरिकन सहयोगकै कुरा गरौँ एउटा, मलाई याद छ अमेरिकाले चाहिँ नेपालमा चाहिँ मलेरिया जस्तो इराडिकेसनमा प्रमुख भूमिका खेल्यो। अब त्यसको साइड इफेक्टहरू छन्। मलेरिया चाहिँ नसिद्धिएको भए तराईको जङ्गल सिद्धिँदैन थियो कि, तराईमा चाहिँ पहाड अहिले खाली हुँदैन थियो कि होइन। तर मलेरिया एउटा भयावह एउटा चाहिँ रोग समस्या र भयावह रूप लिएको भयावह थियो, संसारभरि थियो। तर नेपालमा त्यसलाई चाहिँ भनौँ न कन्ट्रोल गर्ने समाप्तै त कहिले हुँदैन थियो। उही के अरे हाम्रो अहिलेको चलिरहेको यो कोरोना जस्तै हो, बेला बेलामा त्यो देखिरहन्छ। अब त्यसपछिका अरू अमेरिकन सहयोगहरूको कुरा गरौँ होइन, यो एकदमै कोल्ड वारको फेज थियो। एउटा धुरीमा रुस थियो, अर्को धुरीमा चाहिँ अमेरिका थियो। नेपाल चाहिँ कम्युनिस्टको चाहिँ प्रभावमा जान्छ कि भनेर फेरि छेउमा छिमेकमा चीन थियो, कम्युनिस्ट कन्ट्री थियो। चीनले फेरि तिब्बतमाथि कब्जा जमाएको बेला थियो होइन। अब अमेरिकनहरूले चाहिँ के गरे भने नेपाल चाहिँ कम्युनिस्टको चाहिँ काखमा या चीनको काखमा या अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको चाहिँ भाग नहोस् भनेर अमेरिकनहरूको एउटा ठुलो सहयोग राशि नेपालमा आएको थियो। त्यसलाई भन्छन् चाहिँ सामुदायिक विकास परियोजना है। राप्ती एकीकृत विकास परियोजना जो रोल्पा रुकुमतिर चाहिँ त्यो चल्यो, सगरमाथा एकीकृत विकास परियोजना, यस्ता थुप्रै 5-6वटा विकास परियोजनाहरू चाहिँ ठुलो लगानीमा अमेरिकाको लगानीमा चल्यो। त्यसले कुनै पनि तात्विक फरक पारेन। नेपालमा आएका वैदेशिक लगानीहरूले चाहिँ अलिकति सफ्टवेयर भनेको अब अलिकति शिक्षामा साक्षरता बढाउनलाई, अलिकति हेल्थ पोस्ट खोल्नलाई, अब त्यही प्रकरणमा के थियो भने नेपालमा चाहिँ सुरुका दिनहरूमा धेरै सहयोग चाहिँ भारतबाट आयो। अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, त्रिभुवन राजपथ बन्यो, हामीले विदेशी सहयोग लिन थालेपछि है बिस्तारै अमेरिकन सहयोग आउन छोड्यो। अमेरिकनहरूले नेपालमा सहयोग दिन छोडे। वास्तवमा अमेरिकनहरूले मलेरिया इराडिकेसन पछि र एकीकृत विकास परियोजना पछि नेपालमा राम्ररी सहयोग दिएको भनेको यही हो, योभन्दा अगाडि छैन। अमेरिकाले के गर्यो भने युएसएआइडी मार्फत केही साना मसिना चाहिँ अवेरनेस प्रोग्रामहरू होइन, डेमोक्रेटिक प्रोजेक्टहरू भनेर लिएर आयो। एउटा डेमोक्रेटिक प्रोजेक्ट भन्ने आएको थियो 46 सालपछि बौद्ध आउने बित्तिकै। उसले के गर्यो भने वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी मार्फतबाट नेपाललाई चाहिँ सहयोग भइरहेको छ। त्यो लोनको रूपमा नेपालमा आयो। अब अहिले लोन नेपालको धेरै छ होइन। अमेरिकी सहयोगले अहिले मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ एकीकृत विकास परियोजनाको फेल्युरको बारेमा थुप्रै अध्ययन अनुसन्धान भएको छ। मैले 1-2वटा पढेको थिएँ। त्यो पृष्ठभूमिमा अमेरिकाको सहयोगको पृष्ठभूमि के छ भन्दाखेरि चाहिँ खासै चाहिँ राम्रो छैन। अमेरिकाको मात्रै पनि होइन, नेपालमा वैदेशिक सहयोग अनुदानको पृष्ठभूमिहरू राम्रो छैन। यी यत्रो नेपालको 7 दशकको वैदेशिक चाहिँ सहयोगको यात्रामा या लोनको यात्रामा यो एउटा यस्तो सहयोग हो जसको बारेमा आम जनताले, पार्लियामेन्टले, पार्टीहरूले, संसारले चासो लिएको कुरा बुझ्ने मौका पनि यो एमसिसी हो। त्यसै कारणले एमसिसीलाई चाहिँ धन्यवाद के दिनुपर्छ भने वैदेशिक सहयोग नभए नेपालमा चाहिँ केही फरेन एड डिभिजनको, केही प्लानिङ कमिसनको, केही चाहिँ के छ भने सम्बन्धित चाहिँ एम्बेसी र देशको चाहिँ 5-7 जनाको चाहिँ दायराभन्दा बाहिर निस्किन सकेको थिएन। कति लोन लिन्थे, कति नेपालीको टाउकोमा मैले यहीँनिर प्रश्न के जोड्न खोजेँ भने एमसिसीलाई अमेरिकाले संसदबाट अनुमोदन गर्नुपर्ने शर्त पनि राख्यो र त्यस कारणले सबैले बुदा बढ्न पाए। अन्यथा यहाँले भन्नुभयो जस्तो कैयन सहयोगहरू, यस्ता अनुदानहरू नेपालले स्वीकार गरिसकेको छ जसका सम्झौता बुदा कार्यान्वयन के छ आम जनतालाई अत्तो पत्तो छैन। त्यस कारणले बिना स्वार्थ नै केवल विशुद्ध अनुदान आउँछ भन्ने आम बुझाइ पनि देखियो। यहाँले भन्नुभयो पहिलो अनुदानमै स्वार्थ नै थियो र यो अहिले एमसिसीमा पनि स्वार्थ अवश्य छ। यो जुन आम बुझाइ छ नि राष्ट्रघाती हो, यो राष्ट्रै घाती त स्वीकार नगरे पनि होला, तर बिना स्वार्थको अनुदान कसैले दिन्छ या आजसम्म दिएको छ? दुईटा कुरा चाहिँ म भनिदिन्छु प्रष्ट रूपमा। मेरो पनि अब झन्डै चाहिँ 4.5 दशकको हजुर अब अर्थ राजनीतिमा चाहिँ मैले अब पढेको विषय पनि यही हो, जानेको हो। बिना स्वार्थ कुनै पनि राष्ट्रले सहयोग गर्दैन। एक अनुदान ल्याउने हो भने यसका लागि प्रिपेयर हुनु पर्यो। होइन, स्वार्थ छ। अहिले पनि अमेरिकाको स्वार्थ छ। अब त्यो स्वार्थ कहीँ संसारमा कसैले पनि दिँदैन। चाइनालाई अमेरिकाले ठुलो लगानी गरेर आज चाइनालाई सुपर पावर बनायो।
त्यसमा उसको अमेरिकाको स्वार्थ के थियो भने चाइना जब चाहिँ रुसको धुरीबाट बाहिर निस्कियो हेनरी किसिन्जरले तुरुन्तै चाहिँ निक्सनलाई के भने भन्दाखेरि चाहिँ अमेरिकन राष्ट्रपतिलाई यो मौका हो कम्युनिस्टहरूलाई फोडिहाल्नुपर्छ भने विभाजित गर्नुपर्छ भनेर अनि त्यसपछि अमेरिकन 1973 को कुरा होला यो जतिखेर म भर्खर प्राथमिक स्कुलबाट निस्किँदै थिएँ 73 मा चाहिँ त्यसपछि के हो भने तपाईँलाई चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भन्नु चाइना र रुस मिलिरहेका थिए दुवै देशमा कम्युनिस्ट आन्दोलन भएर एउटा क्रान्ति भएको थियो चाइना र रुसको बिचमा चाहिँ सीमा विवाद भयो त्यो विवादले दुईटाको सम्बन्ध बिग्रिएको सम्बन्धमा अमेरिका इन्ट्री गर्यो के लिएर भन्दाखेरि चाहिँ पैसा लिएर चाइनामा इन्ट्री गर्यो आज चाइनाको विकास र समृद्धिमा अमेरिकाको ठुलो योगदान छ तर त्योभन्दा पनि ठुलो योगदान के छ भने चाइनिजहरूको कमिटमेन्ट थियो कि हामी यो देशलाई चेन्ज गर्छौँ भनेर त्यही कारणले 73-74 बाट चाइना र अमेरिकाको रिलेसन सप्रिन थाल्यो 79 मा तेङ साओपिङ पावरमा आए र तेङ साओपिङले के गरे भन्दाखेरि चाहिँ चाइनाको अर्थतन्त्रलाई चाहिँ खुला गरिदिए विदेशी लगानीलाई खुला गरिदिए र उनीहरूले देशलाई आज चाइनालाई महाशक्ति राष्ट्र बनाउनको लागि भनाइ पनि छ चाहिँ अमेरिका गयो चीनसँग सुत्न भनेर भन्ने उखान्छ क्या एउटा र उनले के गर्यो भन्दाखेरि चाहिँ यस्तो नै आफूलाई चाहिँ यसरी चाहिँ बनायो चाइनाले अमेरिकन सहयोग लिएर आज चाइनाले अमेरिकामाथि लगानी गर्छ अमेरिकाको सेयर किन्छ त्यो एउटा त्यो कति वर्षको यात्रा हो भन्दाखेरि चाहिँ अब भन्नुहोस् यसलाई चाहिँ 80 भन्दाखेरि चाहिँ त्यो 20 वर्ष यो 40 यो 20 वर्ष 40-42 वर्षमा वैदेशिक देशको लार्जेस्ट इकोनोमी भएको कन्ट्री वैदेशिक सहयोग या चाहिँ वैदेशिक लगानीले देश बन्ने हो भने 40 वर्षमा बनिसक्यो चाइना बन्यो जस्तो साउथ कोरिया बन्यो जापान बन्यो जस्तो सिङ्गापुर बन्यो जापान त पहिले बनेको थियो अमेरिकाले ध्वस्त पारेपछि फेरि उनीहरू अमेरिकन सहयोगमा फेरि बने होल पेसिफिक जोनमा चाहिँ के छ भने त्यो राष्ट्र निर्माणको एउटा राष्ट्रिय चरित्र छ यो देश बनाउनुपर्छ भन्ने यसको अर्थ अनुदान लिएर मात्रै हुँदैन नेताहरूको पनि सद्बुद्धि आउनु पर्यो एनर्जी हुनु पर्यो इच्छा शक्ति हुनु पर्यो भिजन हुनु पर्यो एकदमै तपाईले टेको लगाएर नेताहरूलाई मञ्चसम्म पुर्याउँछौँ यसरी चाहिँ होला अब एमसीसी आयो पास भयो यसमा म पनि खुसी छु किनभने अब ट्रान्समिसन लाइनहरू बन्ला नेपालको एउटा पोटेन्सियल चाहिँ एरिया भनेको चाहिँ हाइड्रो पावर नै हो जसलाई हामी भोलि चाहिँ डोमेस्टिक कन्जम्सनको लागि पनि र इन्टरनेसनल चाहिँ पनि निर्यात गर्न पनि सक्छौँ र अलिकति हाम्रो भुक्तान सन्तुलनदेखि लिएर हाम्रो इकोनोमीलाई चाहिँ यसले माथि पनि लग्ला त्यसमा शङ्का छैन तर के छ भन्दाखेरि चाहिँ जुन ढङ्गको नेपालमा यस्तो एउटा चाहिँ भनौँ न राष्ट्रिय गौरवका आयोजनाहरू लथालिङ्ग छन् मेलम्चीको बारेमा त अब बोल्नै परेन अघि तपाईँले गर्नुभएको प्रश्न ठाडो प्रश्न के हो भन्दाखेरि चाहिँ खरो प्रश्न के हो भने के बिना स्वार्थ सहयोग आउँछ आउँदैन अमेरिकाको स्वार्थ के हो भन्दाखेरि चाहिँ नेपालमा सहयोग पनि दिने आफ्नो वैचारिक र आफ्नो चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ गर्नुपर्ने अपनत्व पनि किन उनले भन्नु पर्यो नभए तैँले यो अहिले एमसीसी पास गर्ने भने संसदमा म यो बुद्ध छु कि चाहिँ त चीनबाट प्रभावित भएर यो कुरा बोलिरहेका छेस् भने अर्थात् नेपालमाथि यो आरोप लगायो कसले अमेरिकाले भने मतलब चीन विरोधी त यो हुँदै हो चीनले विरोध गर्दाखेरि अमेरिकालाई पनि चिन्ता भयो यसमा यो तपाईँलाई चाहिँ यसको डाइनामिक्स के छ भन्दाखेरि चाहिँ हरेकलाई धम्काएको छ यसमा एमसीसी चीन विरोधी हो भन्नुभयो यो त अमेरिकाले पुष्टि गर्यो नि तैँले अगर तिमीहरूको देशले एमसीसी पार्लियामेन्टले पास गर्दैन भने म यो बुद्ध छु कि चाहिँ चीनको प्रभावमा परेर तिमीहरूले पास गरेको एमसीसी पास गर्नु अघि सडकमा पनि आन्दोलन गरे केही दलहरूले संसदमा समर्थन गरे दुई जिब्रे नेताको परिचय पनि बनाए उहाँहरूले तर त्यसपछि विशेष गरी तीनवटा कम्युनिस्ट पार्टीहरूले एकपछि अर्को गरी पत्रकार सम्मेलन गर्यो काङ्ग्रेसले धन्यवाद दिन उसको त कर्तव्य थियो ऊ डे वानदेखि नै एमसीसीको पक्षधर हो र अनुमोदन गराइसकेपछि अब कार्यान्वयनका लागि पनि पक्षधर नै छ उसको आलोचना आफ्नो हिसाबले होला तर यहाँ माओवादी केन्द्रले सत्ता नै छोड्ने सरकारबाट अलगिने भन्नेसम्मको अभिव्यक्ति दिइसकेका थियो त्यसको 24 घण्टापछि उसले एमसीसीलाई टेबल गर्न सहयोग गर्यो नेकपा यसले अर्थात् माधव कुमार नेपाल नेतृत्वको पार्टीले सरकार छोड्ने भनेर पार्टीमा निर्णय गर्यो त्यसको 24 घण्टापछि संसदमा गएर टेबल गर्ने कुरा गर्यो र टेबल गरेको केही पछि अनुमोदन पनि गर्न भूमिका खेले अब केही पनि एमसीसी बारे केही पनि नबोलेको पछिल्लो समयमा नेकपा एमाले अहिले आएर एमसीसीको कार्यान्वयन हुनुपर्छ भनेर एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गर्नुभएको छ
प्रचण्डले त आफ्नो पार्टी एमसीसीकै कारण फुट्छ कि भन्ने डर पनि देखाइराख्नु भएको छ। एमसीसीकै कारण संविधान बच्यो, मुलुक बच्यो, हाम्रो कूटनीतिक क्षमता बलियो भयो भनेर यसका नेपालीमा शब्दकोशमा भएका सबै राम्रा शब्द छानी छानी देश बचाए भनेर सगौरव गरिराख्नु भएको छ। पत्याउने कसलाई? तपाईँको प्रश्नमा चाहिँ म यसलाई न्यारेटिभहरू डेभलप गर्दैछु होइन। राम्रो प्रश्न छ यो। कुरा के छ भने सबैलाई धम्काएको छ हेर्नुहोस्। एमसीसी पास भएको छ, यसलाई अहिले खुसी मनाउँ। अब यसलाई बिर्स्यौँ। नेपालको राजनीतिक दलहरूको र हाम्रो भू राजनीतिको चरित्र हेरौँ। पहिलो सुरु काङ्ग्रेसले यसलाई चाहिँ आफ्नै बच्चा जस्तो ठानु होइन। पासै गर्नुपर्छ, एमसीसी आयो भने नेपालमा विकास हुन्छ भनौँ। काङ्ग्रेस यसमा अरूभन्दा कहीँ न कहीँ इमान्दार देखिन्छ। शेरबहादुरजीले कति पढेर बुझेर कति के भन्दै हुनुहुन्छ, उहाँले राष्ट्रको नाममा पनि सम्बोधन गर्नु भएन यत्रो इस्युमा, मैले कहिले पनि देखिनँ। रोस्टममा पनि उभिएर आम नेपाली जनतालाई विश्वस्त पार्नु भएन कि एमसीसी पास गरौँ, यो ठिक छ भन्नु। यो कारणले ठिक छ भने उहाँले, जबकि दायित्व हो, तपाईँ ठुलो दायित्व हो। हेर्नुहोस्, म ब्रिटिस पार्लियामेन्टमा भएको डिबेट लाइभ हेर्छु, बीबीसीमा आइरहेको हुन्छ। त्यहाँ हरेक छिनछिनमा के छ भन्दाखेरि चाहिँ त्यहाँको प्रधानमन्त्रीले अपोजिसनले उठाएको कुरा, नागरिकले उठाएको कुरा रोस्टममा उभिएर जवाफ दिइरहेको हुन्छ। हामी संसदीय व्यवस्थाको या डेमोक्रेसीको जननी त्यो बेलायतलाई मान्दछौँ होइन। उसले त्यहाँको प्राइम मिनिस्टर त्यहाँ हैरान पार्छन्, त्यति उनीहरू उत्तरदायी छन् जनताप्रति, पार्लियामेन्टप्रति। त्यो कुरामा हाम्रो प्रधानमन्त्री कम्प्लिटली फेल त्यो कुरामा। तर उहाँलाई के थियो भने, उहाँलाई अलिकति के छ भन्दाखेरि चाहिँ लामो समयदेखि उहाँ चाहिँ बडो अमेरिका फ्रेन्डली भनेर चाहिँ सबैले चिन्दछन्। नेपालमा सबैलाई चिनिन्छ नि, नेपालमा को कसको फ्रेन्डली भनेर चाहिँ मैले भन्नुपर्छ र होइन। शेरबहादुरजीको एउटा आवरण छ, उहाँ चाहिँ अमेरिका फ्रेन्डली भनेर होइन। उहाँले कसलाई धम्काउनु भयो भने आफ्नो सत्ता गठबन्धनलाई के भन्नुभयो भने, तिमीहरू सत्ता गठबन्धन पनि गर्छौ, एमसीसी पास गरेन भने म चाहिँ तिमीहरूको विरोधी एमालेसँग जान्छु भनेर होइन। ठुलो चुनौती हो। अब यिनीहरूको के भयो भन्दाखेरि चाहिँ हिजोसम्म यिनीहरू थर्कमान थिए। यिनीहरूको सातो पुत्लो त केपी ओलीजीले खाइसक्नु भएको, प्रचण्ड र चाहिँ माधव नेपालजीको होइन। यिनीहरू आफू चाहिँ सत्ता बाहिर बसेर राजनीतिक स्ट्यान्ड गर्न सक्छु जस्तो यिनीहरूलाई लागेन, यिनीहरू डराए। यिनीहरूको डरमा चाहिँ शेरबहादुरजीले खेल्नुभयो होइन। यो राम्रै गर्नुभयो, गठबन्धन कि तिमीहरू जाओ कि तिमीहरू के छ भने समर्थन गर भन्नुभयो। पार्लियामेन्ट्री सिस्टम यही नै हो। उहाँले यो ठिक काम गर्नुभएको छ र यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। उतातिर के गरे भनेर भन्दाखेरि चाहिँ ओलीजी पनि यिनीहरूको सांसद पद खोज्ने हो भने 14जनाको र सभामुखमाथि महाभियोग लगाउने हो भने म तिमीलाई सहयोग गर्छु भनेर भन्नु। अब यो पनि चाहिँ माधव नेपालजीलाई धम्काउने कुरा भयो। अब माधवजी जस्तो विचारा जसको चाहिँ सङ्गठनै निर्माण भइरहेको छैन, जसले चाहिँ भर्खर पार्टी फोडेर एउटा चाहिँ यसो एबिसिडी पार्टीको चाहिँ बिल्डअप गर्दै हुनुहुन्छ, उहाँले यो चाहिँ काङ्ग्रेस र एमाले मिलेर बनेको शक्तिसँग भोलिको चाहिँ 3 तहको निर्वाचनमा जानै सक्नुहुन्न, त्यो आँटै गर्न सक्नु भएन। र त्यही आँट गर्न नसकेको चाहिँ प्रचण्डजीले हो। प्रचण्डजीले के गर्नुभयो, यो पासै गर्दिनँ भनेर कसम खानुभयो। झलनाथजीले पनि गर्नुभयो। तर अन्ततगत जब शेरबहादुरजीले धम्काउनु भयो, यहाँ हेर्नु धम्काए छ। अमेरिकाले के धम्कायो भनेर भन्दाखेरि चाहिँ तिमीहरू चिनको पोल्टामा जान्छौ, म त त्यो बुझ्दछु भनौँ। उसले शेरबहादुरलाई धम्कायो अमेरिकाले। चीनले पनि के धम्कायो भनेर भन्दाखेरि चाहिँ यो प्यान्डोरा बक्स हो है, तिमीहरू फस्छौ। यहाँ कसैले पनि के छ भने चाहिँ तपाईँलाई चाहिँ पोजिटिभली एमसीसीलाई जुन ढङ्गले जनताको बिचमा डिबेट छ नि, त्यो डिबेटलाई लिएको छैन। हरेकले आफ्नो चाल चलेका छन्। आफ्नो स्वार्थ मिले एमसीसी ठिक भयो हरेक पार्टीका लागि, स्वार्थ नमिले एमसीसी बेठिक भयो। राष्ट्र र जनतालाई बुझाउने काम सबै कुरा ठिक भयो नि। सर्वसत्ता पनि मिल्यो, राष्ट्रिय अखण्डता मिल्यो, संविधान जोगियो, अमेरिकाको सेना अब नआउने भयो होइन। अब अहिले त प्रचण्डजी जोडिहाल्नु भयो। मैले माधव कुमार नेपालले यो मङ्गलबार गरेको पत्रकार सम्मेलनमा के भन्नुभयो भने, हाम्रै विरोधको कारणले एमसीसी अमेरिकी सैन्य गठबन्धन नेटोको अङ्गबाट हट्यो भन्नुभयो। हिजोसम्म अब अहिले अमेरिकी सैन्य गठबन्धन नेटोको अङ्ग होइन भनिराख्नु भएको छ। होइन भने हट्यो कसरी त? माधव कुमार नेपालहरूले विरोध गरेर अमेरिकी परराष्ट्र मन्त्रालयले हटेको घोषणा गर्नुभयो भनेर उहाँले पत्रकार सम्मेलनमा सबैले बुझ्ने भाषामा भन्नुभएको छ। यो गम्भीर कुरा होइन र? होइन, अब यस्तो नेपालको कम्युनिस्टहरूसँग यो ठुलो रोग छ क्या। मैले भनिहालेँ, यो विश्वविद्यालयसँग
एकदम कुरा ठुल्ठुलो गर्छन् होइन सबैसँग प्रचण्डजी पनि हिजो केपी ओलीजी पनि यो मामलामा काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हिजोको गिरिजाप्रसाद कोइराला या कृष्णप्रसाद भट्टराईहरूले कहिले पनि हामीले चाहिँ अमेरिका मिलाउँछौँ या संसार चाहिँ जित्छौँ भनेर भनेनन् उनीहरूको खुट्टा यी थियो। तपाईँ प्रचण्डजीको माधवजीहरूको या चाहिँ झलनाजीहरूको कुरा सुन्नुभयो भने यिनीहरूले चाहिँ आकाश पाताल कन्स्पिरेसी थ्योरी जोड दिन्छ। यो आजको कुरा होइन। अब हामी जतिखेर म विद्यार्थी कालमा विराटनगरमा पढ्थेँ महेन्द्र मोरङ कलेजमा, अहिले केही एमालेका नेता छन्, केही चाहिँ माओवादीका नेता छन्। उनीहरू हामीलाई देख्दाखेरि चाहिँ उनीहरूको हामी छेउमा हामी उभिने बित्तिकै अमेरिकी साम्राज्यवाद गनाए, भारतीय विस्तारवाद गनाए, बिपी चोर गनाए भन्थे, मुखैबाट बोल्थे। हामी चाहिँ त्यहाँ अलि अखिल देवीसँगको राजनीति थियो, विराटनगरको महेन्द्र मोरङ एकदम टेन्स हुन्थ्यो हरेक दिन। उनीहरूको छेउमा पर्नु हुँदैन थियो। यो विश्वविद्यालय चाहिँ अब अहिले मैले त कलेज छोडेको पनि 40 झन्डै अब चाहिँ 38-39 वर्ष भयो है, 40-41 साल। अब नेपालमा के छ भन्दाखेरि चाहिँ अब यो विश्वविद्यालयको विद्यार्थीहरूसँग अमेरिकी साम्राज्यवाद, नेपालको कम्युनिस्ट भनेको चाहिँ मार्क्सवादी छैन, लेनिनवादी पनि छैन, यो माओवादी पनि छैन, यो होचिमिनवादी पनि छैन, यो भारत विरोधी र अमेरिका विरोधी बेला पर्दाखेरि तिनीहरूलाई गाली गरेर अलिकति चाइना खुसी भइहाल्छ कि अलिकति क्रान्तिकारी भइहालिन्छ कि भन्ने जुन चरित्र बोकेको छ। सी जिनपिङवादी छ भन्ने छ अहिले तत्काल। होइन, अब सी जिनपिङ आयो भने सी जिनपिङ स्कुलै यिनीहरू चलाउन थालिहाल्छन्। पहिला त माउकै स्कुल चलाएको हो होइन। अब मार्क्सलाई बिर्सेको त यिनीहरूको दशकौँ भइसक्यो होइन। मेरो प्रश्न त्यो अमेरिकी सैन्य गठबन्धनबाट हाम्रो विरोधका कारणले हटायो भन्ने कुरा गर्नुभयो नि, यसमा केही दम छ? हे भगवान्, यस्तो त्यो त मलाई लाग्छ चाहिँ माधव नेपाल आफै सुनेर आफै हाँसिरहेको होला मैले के बोलेँ भनेर। प्रचण्डले पत्रकार सम्मेलनमा एमसिसी पास गरेकै कारण कसैलाई स्वतन्त्र हिँड्न मन छ भने त्यो छुट छ भनेर भन्नुभयो। त्यो छुट छ भन्ने बित्तिकै नारायण काजी तर्सिनु भयो। त्यसपछि प्रचण्ड दौडेर नारायण काजीको निवास पुगेर मैले भनेको कुराको आशय तपाईँ छोड्नुहोस् भन्ने होइन, बस्नुहोस् भनेर दौड्नु भयो। यो बेतुकको दौडधुप किन हो? प्रचण्डजीको यो स्वभाव के हो भने यो अलिकति अचम्मकै स्वभाव छ उहाँको। मान्छेलाई उहाँले कहिलेकाहीँ पुस गर्नुहुन्छ अनि फेरि त्यसैलाई आफै समस्या क्रिएट गर्ने। किन बोल्नु पर्यो त्यस्तो कुरा? धेरै समस्या त प्रचण्डजीले आफ्नो पार्टी समाप्त गर्दै जुन हुनुहुन्छ या पार्टी खिँदैछ, यसको धेरै ठुलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ स्वयंको बोली नै हो। उहाँको बोली र वचन र व्यवहारले चाहिँ उहाँको पार्टी आज 27 लाख भोट ल्याएको पार्टी हो नि। यो पहिलो संविधान सभा चुनावमा, अस्तिको चुनावमा यसले 11-12 लाख कति भोट ल्याएको छ, आधीभन्दा पनि तल गइसक्यो, अझै 6 लाखमा झर्ला। त यो पार्टीमा कहाँनिर मैले के कमजोरी गरेँ, मेरो बोली वचन व्यवहारले के भयो भनेर भन्ने कुरा चाहिँ उहाँले चाहिँ ख्यालै गर्नुभएको छ, समीक्षा गर्नुभन्छ। उहाँलाई यो पार्टीको साइज अझै पनि ठुलो लागेको छ। यो पार्टी अहिले पनि माओवादी भन्ने पार्टी प्रचण्डजीले ह्यान्डल गर्ने भन्दा ठुलो छ, यो घट्छ। यो 6 लाख 5 लाखमा यसको भोटरहरू आइपुग्छन्। तब त्यसपछि उहाँ अलिकति त्यतिलाई चाहिँ उहाँले म्यानेज हिजो चाहिँ अब जनयुद्धमा उहाँले 8-10 हजार चाहिँ गुरिल्लालाई म्यानेज गरेर हिँड्नुभएको थियो। त्यसैबाट धम्काएर उहाँले चाहिँ यो एकपल्ट 27 लाख पुगाउनु भयो भोट 64मा। त्यसपछि अहिले आएर 12 लाख छ क्यारे उहाँको भोट होइन। भए माओवादीलाई भोट दिने, त्यो पनि एमालेसँग मिलेको कारणले त्यो 12 लाख जति भोट परेको हो होइन। उहाँले स्वतन्त्र पार्टी भएर उठेको भए मलाई लाग्छ 6-7 लाखमा भोट पनि पर्दैन थियो। यसपालिको चुनाव होस्, स्थानीय निकायको र चाहिँ 3 तहको निर्वाचन, उहाँको साँच्चीकै हैसियत थाहा हुन्छ। किनभने उहाँले पार्टी बिल्डिङमा चाहिँ यताको यो 15 वर्षमा ध्यान दिनुभएको छैन। गुरिल्ला बनाउनु भयो, फाइट गर्नुभयो, आउनुभयो, तर्साउनु भयो। नेपालको राजनीति फेरि अहिले त्यो बेलादेखि खालि तर्साउने, दबाउने, दब्काउनेमा गएको छ। अब उहाँले हिजो चाहिँ भनिदिनु भयो अस्ति चाहिँ उहाँले पार्टी छोडेर गए हुन्छ भनेर। छोडेर गए हुन्छ होइन, उहाँले निकाल्नु पर्यो नि। उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ, पार्टीको लाइन विपरीत छ भने त छोडेर जानलाई किन वेट गरे, निकाल्नु पर्यो। तर लाइन विपरीत हुनु पर्यो होइन, तर लाइन विपरीत हुनु पर्यो। त्यस कारणले अब यो कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ उहाँले चाहिँ के छ भने उहाँ चाहिँ उही पटक चाहिँ ठगेर नेपाली जनतालाई झुक्क्याउँछु भनेर जुन चाहिँ सोचिरहनु भएको छ, त्यसमा उहाँ आफै धेरै एक्सपोज हुनुभएको छ। इम्परस न्युक्लोथको नाङ्गो राजा हुन्छ नि, नेपालका नेताहरूको चाहिँ आफ्नो यो 3-4 वर्षदेखि बोलेको कुराहरूलाई एक ठाउँमा राखेर एउटा चाहिँ सबैतिर टिप्नुहोस् त। सबै नेताहरूको फेरि यसमा प्रचण्डजी अलि सबैभन्दा हेडमास्टर हुनुहुन्छ उहाँ होइन, अगाडि पुग्नुहुन्छ। अरू नेताहरूको पनि चाहिँ के छ भने यो 4 वर्ष यिनीहरूले के बोले कसको बारेमा, अब भनौँ न 8 महिना अगाडि होइन
ओली चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम प्रतिगमनको मतियार भनेर प्रतिगमनकारी भनेर रामचन्द्र पौडेलले देश जागरण अभियानमा सकि नसकी जानुभयो। त्यही रामचन्द्रजीहरू चाहिँ अहिले ओलीजीसँग चाहिँ गएर चाहिँ लौ न अब चाहिँ एमसिसी पास गरिदिनु पर्यो भनेर जानुभएको होइन। फेरि शेखर जानुभयो, रामचन्द्र सबैजना गए, ज्ञानेन्द्र बहादुर कार्की दौडा दौडै हुनुभयो, प्रधानमन्त्री दौडा दौडै अब हिजो 8 महिना अगाडि प्रतिगमनकारी हुने, देशै डुबाउने, संविधानै खाने। त्यसो भए त यो पछिल्लो 74को चुनावमा काङ्ग्रेसले अब माओवादीसँग सहकार्य गर्नै सक्दैनौँ, हामीलाई बारम्बार धोका भयो, बाटोमै छोड्यो भनेर प्रचण्ड र माओवादी उहाँको नेतृत्वको माओवादी केन्द्रप्रति कति आक्रोश भयो। अहिले हेर्नुहोस् त उहाँहरूको बलमा प्रधानमन्त्री बन्नुभयो। त्यसै अब यिनीहरूको यस्तो छ, अब यो यिनीहरूको राजनीतिक नेताहरूको नेपालको बोलीलाई लिएर चाहिँ कुरा गर्ने हो भने हामी कहीँ पुग्दैनौँ। त्यसकारणले हाम्रो देश जसरी गिजोलिएको छ नि राजनीति, देश माथि उठाउनको लागि यी नेताहरूको विकल्प पनि छैन, कोही आउन सक्नेवाला पनि छैन, कसैलाई स्थापित हुने दिनेवाला पनि छैनन्। भनेपछि हामी यसै भुमरीमा अब यो खाल्टोबाट त्यो खाल्टो, त्यो खाल्टोबाट यो, यसको नेताको हातबाट अर्को, अर्कोको अबको इलेक्सनमा पनि सम्भवतः शेरबहादुर देउबा, एमाले अध्यक्ष ओली, प्रचण्ड र नेपालकै वरिपरि अझ यी तीनजनाको प्रचण्ड, देउबा र ओलीकै वरिपरि फेरि प्रधानमन्त्री पद जाने जस्तो देखिँदैछ अबको इलेक्सन पछि पनि। भनेपछि हाम्रो विकास हुन्छ कहिले, कसरी सम्भव छ? यो एकदमै गाह्रो कुरा गर्नुभयो। म चाहिँ यसमा चाहिँ तपाईँलाई जोड दिउँ, मेरो हजुरबुवा जो 2013 सालमा बित्नुभयो नि, 7 सालको क्रान्तिपछि के भन्नुहुन्थ्यो अरे भने मेरो बालाई, अब बुझिस् विश्वेश्वर आयो, अब देश त भयङ्करै बन्छ भन्छ। अब 17 सालमा बिपी जेल पर्नुभयो होइन। अब म अलिकति राजनीतिक एक्टिभिस्ट भएँ, अनि मलाई 36 सालको जन्म सङ्ग्रह ताका चाहिँ म भर्खर कलेजमा आइए पढ्दै थिएँ। मलाई मेरो बाले के भन्नुहुन्थ्यो भने अब जन्म सङ्ग्रहमा अब विश्वेश्वर आउँछन्, देश बनाउँछन् भन्नुहुन्थ्यो। मेरो बा पनि बितेर गएको आज 25-30 वर्ष भइसक्यो। अब मलाई हेरेर मेरो घरमा मेरो चाहिँ 2टा छोरीहरू छन्, उनीहरू चाहिँ अब तपाईँलाई हेरेर यो हामी त यो काङ्ग्रेसलाई भोट नहाल्ने अवस्था पुगिसक्यौँ भन्छन् होइन। त्यो एउटा किनभने वितृष्णा पार्टीसँग अहिलेको जेनेरेसनको सबैको छ नि, अहिलेको जेनेरेसनको मिडल क्लास चाहिँ कसैले पनि चाहिँ पार्टी जोइन गर्दैन नि, हामी जस्तो गर्छ त। मसँग चिया गफमा धेरैले के प्रश्न गर्छन् भने राइट टु रिजेक्ट हाम्रो देशमा छ कि छैन, कसैले भोट यसपालि धेरै जसो जनताको कस्तो छ भने तपाईँसँग यो मैले प्रश्नकै रूपमा गरेँ, जनताको वितृष्णाको रूपमा। यहाँबाट म प्लेन टिकट काटेर ताप्लेजुङ गएर भोट हाल्ने कसलाई, कुन नेतालाई, र त्यसले अहिलेसम्म गरेको अब भोट हाल्न जान्न यसपालिमा छुट्टी लिन्न भन्नेको अलिक मानिसहरूमा यो मानसिकता बढ्दै गएको छ। यसले के सङ्केत गर्छ? होइन, यसले के गर्छ, नेपालको डेमोक्रेसी चाहिँ फेल खाँदैछ। नेपालको डेमोक्रेसी त्यसैले त अहिले यसलाई च्यालेन्ज, एमसिसीलाई च्यालेन्ज सडकबाट पनि भयो, संसदबाट पनि भयो, पोलिटिकल पार्टीहरूको क्रेडिबिलिटी नेपालमा यत्रो त्याग गरेर आएका छन् होइन, यत्रो मतलब एउटा आन्दोलन गरेर आएका छन्, सङ्घर्ष छ यिनीहरूको, तर पनि यिनीहरूको चाहिँ आम जनताप्रतिको आकर्षण त सट्टै तल गएको छ नि। यो त अब पार्टी स्ट्रक्चरमा तपाईँलाई कि एमाले एकजना दिन्छ कि चाहिँ काङ्ग्रेसले दिन्छ होइन। त्यो दुईटा मध्ये एउटा उसले जति खराब दिए पनि त्यो दुईटा मध्ये एउटा चोइस गर्नुपर्ने 70% बाध्यता छ, किन 70% 80% भोट त यिनीहरूकै बिचमा जान्छ। त यिनीहरूले अब राम्रो मान्छे दिँदैनन् भने अब कि त चुप लाएर बस्नु पर्यो होइन। त्यो पनि अलिकति म यसो देख्दैछु, चुनावमा त राम्रो मान्छे दिएनन्, क्याबिनेटमा समेत तथा नाम बोल्ने, कस्तो शब्द समाजलाई पाच्य हुन्छ, कस्तो हुँदैन, कसरी हिँड्ने, कहाँ बस्ने, एउटा मन्त्री भएको व्यक्ति इज्जतै गर्न छोडे अहिले जनताले। मन्त्री जाँदाखेरि अब फोटो खिच्न जानेको भिड लाग्न छोडिसक्यो रे भन्न सुन्छु म। होइन, इज्जत दिँदैन क्या, इज्जत कमाउनु पर्छ, इज्जत चाहिँ अर्निङ गर्नुपर्छ नेताहरूले होइन, अनि त्यो चाहिँ इज्जत हुन्छ। जस्तो अब त्यो ठुलो इज्जत चाहिँदैन नि मान्छेलाई, मान्छेले आफ्नो कर्मले इज्जत कमाउने हो नि होइन। नेपालको राजनीतिक नेतृत्वले अब अहिले भनौँ न, एउटा हामी एमसिसीकैमा फेरि टेकौँ, एमसिसी यत्रो तामझामसँग पास भएको छ, गगन थापा यसमा एउटा फेरि उदाएका छन् एक ढङ्गले, एउटा लिडरसिप जसले पार्लियामेन्टमा बोलेर यसलाई लिडरसिप दियो त्यही मान्छे नेता हो नि, शेरबहादुरजी त होइन नि। अब गगनहरूको जिम्मेवारी हुन्छ यसलाई सफल पार्ने। अगर यो सफल भएन भने एउटा उदाउँदो नेता त्यो पनि अस्ताउँछ, भोलि उसमाथि प्रश्न गर्छन् नि। अब काङ्ग्रेसमाथि मात्रै प्रश्न गर्दैन, काङ्ग्रेसलाई त धेरै प्रश्न आइसक्यो, महाकाली कहाँ गयो, किन यो गरिस्, किन उ गरिस् भनेर होइन। तर काङ्ग्रेसभित्र एउटा पार्टी रिफर्मको एजेन्डा लिएर, पार्टीको ट्रान्सफर्मेसनको, रूपान्तरणको एजेन्डा लिएर केही मानिसहरू उदाएका छन्। गगन थापाकै विषयमा प्रसङ्ग, यसलाई दुई थरीले हेरेका छन्।
संसदीय व्यवस्थामा आफ्नो पार्टीले निर्णय गरिसकेपछि त्यसको भरपुर बचाउ गर्न संसदीय व्यवस्थाको धर्म हो भन्छन् गगन थापाले। उत्कृष्ट पर्फर्मेन्स दिनुभयो त्यसमा। साथसाथै एउटा जनप्रतिनिधिले जनता अविश्वस्त भइराखेको कुरामा बारम्बार जबरजस्ती ठिक हो भन्नु कुरा गलत हो भन्छन्। होइन, उहाँको त्यसमा गगन थापा चुक्नु भयो। उहाँको अरू कुरा त ठिकै थियो होइन, किनभने पार्लियामेन्टमा कहिलेकाहीँ के हुन्छ हट डिबेट हुन्छ। अब त्यसमा पनि भीम रावलजीले धेरै हट बनाइदिनु त्यो डिबेटलाई होइन, अनि उनले पनि धेरै ठाउँमा उठे जवाब पनि दिएको छन्। केही चाहिँ तथ्यपरक वस्तुपूरक भएर त्यहाँ चाहिँ अलिक कडा शब्दमा अलिक विद्यार्थी नेता जस्तो भएर प्रस्तुत पनि भएका छन्, त्यहाँसम्म ठिक थियो। तर अब गगनको एउटा कुरा चाहिँ अब यो अलिकति अब यो चाहिँ बडो त्यो अब संसदमै त्यो रेकर्ड भयो। हामी चाहिँ अमेरिकासँग पनि लिन्छौँ 60 अरब, चाइनासँग पनि लिन्छौँ 70 अरब, 70 भारतसँग 80 अरब। एउटा राष्ट्र निर्माणमा लागेको नेताले चाहिँ अब माग्ने देश विकास गरौँ भन्नु रोस्टममा उभिएर पैसा चाहिँ यसरी माग्ने र चाहिँ त्यसरी कुर्लिने चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ अलिकति चाहिँ अलि मलाई चित्त बुझेन त्यो चाहिँ, किनभने माग्दा त 7 दशक बितिसक्यो। तर उनै गगन थापासँग नै 7 दशकसम्म कति खर्ब माग्यो र के भयो भन्ने रेकर्ड चाहिँ छैन। मागेर के गर्नु? बरु उनले भन्नु पर्थ्यो अब हामी बिस्तारै चाहिँ हामी केही पूर्वाधार विकासमा चाहिँ हामी अब अझै लिन्छौँ। अब सफ्टवेयरमा हामी लिँदैनौँ, हार्डवेयरमा हामीलाई चाहिन्छ पैसा, यसमा ह्युज इन्भेस्टमेन्ट हुन्छ। सायद मलाई लाग्छ त्यहाँको त्यो वातावरण, त्यहाँको त्यो भाषणहरूले अब बहिष्कार गर्ने, विरोध गर्ने, गद्दार भनेको कारणले गर्दा उनी पनि अहिले युवा जोस त्यहाँ देखाए। तर त्यो जुन पार्लियामेन्टमा जुन बोलेको त्यो सेन्टेन्स छ त्यसलाई चाहिँ किमार्थ पनि राम्रो मानिँदैन। म अमेरिकासँग पनि भिख माग्छु, म चाहिँ चाइनासँग पनि भिख माग्छु, म यो एमसिसी पनि यो चाहिँ ठिक हो। एमसिसी ठिक हो त त्यो त पास हुँदैछ नि, तर त्यसलाई जोडेर अरूसँग पनि पैसा माग्छु भन्नुभन्दा पनि एमसिसीले दिएको यो पैसाले मुलुकको इकोनोमी यहाँ पुग्छ र हाम्रो चाहिँ भिख माग्ने या चाहिँ अरूसँग हात फैलाउने चाहिँ परम्पराहरूलाई अब बिस्तारै निस्तेज पार्दै जानुपर्छ। हामी हाम्रो खुट्टामा उभिने चाहिँ राजनीति गर्दैछौँ भनेर गगन थापा जस्तो जसको एज पनि छ, जसको फ्युचर पनि छ, उहाँप्रति उहाँलाई धेरैले आइडल मान्छन्। होइन, म पनि मान्छु, म पनि उनलाई असाध्यै मन पराउँछु। अहिले भइरहेको नेपालमा उपलब्ध नेताहरूमध्ये अझ खडेरी लागेको काङ्ग्रेस पार्टीमा, किनभने काङ्ग्रेस पार्टीमा त कम्युनिकेसन गर्ने नेतै छैन होइन। भन्नुहुन्छ उहाँहरूले हामी प्रचार गर्न सक्दैनौँ, प्रचारमा चुक्यौँ, काम त गरेका छौँ भन्नुहुन्छ। त्यो कुरा गर्दाखेरि माग्ने कुरालाई प्रशय मिल्यो भन्ने यहाँको विचार होला। त्यो चाहिँ त्यसरी रोस्टममा होइन, यसो चिया कफी गफमा त ठिक छ, तर रोस्टममा उभिएर त्यो कुरा गर्दा मलाई चाहिँ कता अलिकति झस्क्यो के भने किन उनीसँग नेपालको अलिकति काङ्ग्रेसको डेमोक्रेसीको देशको फ्युचर मलाई लाग्छ कहीँ न कहीँ टाँसिएको छ। माग्ने कुरामा नै भन्नुभयो। 7 दशकको इतिहास हामीले यो अन्तर्वार्तामा धेरै नै रिपिट गऱ्यौँ। आज पनि सामान्य बाढी आओस् 100 पाल चीनले दियो भने नेपालले लिन्छ, 200 पाल भारतले दियो भने नेपालले लिन्छ। भूकम्प आओस्, हिमालयको देश नेपालमा बङ्गलादेशबाट पानी आयो जहाँको समुद्र कति फोहोर छ भन्ने कुरा यहाँलाई राम्रोसँग जानकार छ। पाकिस्तानबाट प्याक भएका खानाहरू नेपालीले पाए, सडे गलेकै खाना नेपालीले खाए भनेपछि हामी यति परनिर्भर भइसकेका छौँ कि अब सिन्धुपाल्चोकको कुनै ठाउँमा बाढी जान्छ भने पनि हाम्रो सरकार त्यहाँ उद्धार गर्नुभन्दा पहिला अन्तर्राष्ट्रिय स्तरमा आह्वान गर्छ जस्ता देऊ पाल देऊ भनेर। यो हदसम्मको मगन्ते शैली एउटा राष्ट्रको लागि हुनु र अझै 2030सम्ममा हामी विकासोन्मुख राष्ट्रमा हुन्छौँ भनेर जनतालाई ढाँट्नु, यसको कहीँ तालमेल छ? कहीँ छैन। यो एकदमै गलत संस्कार, यो चरित्र नेपालको होइन। यो जुन ढङ्गले मगन्ते संस्कार भन्नुभयो, नेपालीहरू मागेर खान इन्डिभिजुअल नेपालीहरूलाई धेरै लाज लाग्छ। जस्तो इन्डियामा मगन्ते संस्कार हो, इन्डियामा 1 करोड मान्छे भिखमङ्गा छन्, 1 करोड मान्छे अलग निरञ्जन भन्दै यहाँ योगी बाबा जस्तो। नेपालमा माग्ने पनि इन्डियन छन् अधिकांश। नेपालमा अधिकांश माग्ने पनि इन्डियन छन्। नेपालीहरू मगन्ते संस्कारको होइन, राज्य चाहिँ मगन्ते भयो। यो कुरा चाहिँ नेपालीहरूको दुईटा चाहिँ चरित्र बडो चाहिँ ख्याल गर्नुपर्छ होइन। यो देशको राष्ट्रिय चरित्र एउटा के हो भने यो कहिले पनि यो देश कसैको चाहिँ अन्डरमा बसेन। त्यसै कारणले यो देशमा अमेरिकै जस्तो देशले पनि अलिकति हेप्न खोज्यो भने या इन्डियाले चाइनाले यो देशको राष्ट्रिय चरित्र चाहिँ इन्डियाको त्यो होइन, इन्डिया सबैको गुलाम भएको देश हो, चाइना पनि सबैको गुलाम भएको देश हो। यो देशमा हो 107 वर्ष राणाले गरे भने ती राणा पनि यिकै हुन्, कुनै वैदेशिक चाहिँ को हामीले गुलामी गरेनौँ। त यो देशको एउटा यो चरित्र के छ भन्दाखेरि चाहिँ
त्यसमा यिनीहरू यो देशका मानिसहरूले घमण्ड पनि गर्छन्। थाहा नपाइकन पनि हाम्रो सुसुप्त मनमा के हुन्छ भने यसको राष्ट्रिय चरित्र चाहिँ कसैले हेप्ने बित्तिकै हामी एउटा ढङ्गको रियाक्ट गर्छौँ होइन। यो यसको राष्ट्रिय चरित्र हो। चाहे चिया पसलमा दुईजना चिया किन नखाउँ तर हेपिँदैन। तर हाम्रो राष्ट्र हेर्नुहोस् न। अब तर हाम्रो विकासको चरित्र चाहिँ के भयो भने ठ्याक्कै जसरी राष्ट्रिय चरित्र एउटा गौरवशाली छ यसको, यो देशको एउटा राष्ट्रिय चरित्र चाहिँ गौरवशाली छ, तर हाम्रो विकासको राष्ट्रिय चरित्र चाहिँ मगन्ते भयो। र त्यो कुरो चाहिँ सबैभन्दा खतरनाक के हो भने त्यसलाई चाहिँ अझै हामी अगाडि बढाउँछौँ भन्ने जुन माइन्डसेट युवा नेताहरूले जब भन्छन् भने त्यो पनि चाहिँ त्यहाँ चाहिँ कहीँ न कहीँ उनीहरूले आफूलाई रिभिजिट गरेर मलाई लाग्छ चाहिँ त्यो राम्रो देखिरहेको छैन। मैले मगन्ते विकासको संस्कार हेर्नुहोस्, म अघि नै भने सुरुमा इन्टरभ्यूमा मागेर विदेशीले दिएर मात्रै संसारमा कुनै देश विकास हुँदैन। त्यसको लागि एउटा राष्ट्रिय सङ्कल्प र इच्छा शक्ति चाहिन्छ होइन। आज साउथ कोरिया विकास भएको छ कि चाइना विकास भएको छ कि या चाहिँ भनौँ न सेकेन्ड वर्ल्ड वार पछि सबैभन्दा चाँडै विकास भएको साउथ कोरियाहरू होइन। अब यो पेसिफिक जोन हो। अब युरोपको पश्चिम युरोप चाहिँ धेरै पहिले विकास भइसकेको थियो होइन। यतातिर अहिले आएर चाहिँ चाइना चाहिँ अब भनौँ न कोल्ड वारको अन्तपछि 1990 पछि एकदमै विकास गरेर आयो। इन्डियाले पनि टु सम एक्सटेन्ट चाहिँ झन्डै 3 ट्रिलियन प्लसको इकोनोमी बनाएको छ। अब नेपालको चाहिँ कुरा गर्दाखेरि अहिलेसम्म तपाईँले अघि भनेको प्रश्न चाहिँ पालमा पनि नेपालले एउटा कुरा डिक्लेयर गर्नुपर्छ। अब हामी यो साइजको भन्दा चाहिँ तलको कसैसँग आर्थिक सहयोग लिँदैनौँ। जस्तो 5 अरबभन्दा तलको या 3 अरबभन्दा तलको दैवी प्रकोप आउँदाखेरि हामी आफै सक्छौँ। हामी आफै के सक्छौँ यो 7 दशकको मगन्ते क्यारेक्टरबाट माथि उठ्नुको लागि? हामी यो 7 दशक मागेर बितायौँ भने यो दिनसम्म हामीसँग केही त भयो होला नि क्यापेसिटी। त्यो के भयो भने कुनै पनि आउने चाहिँ बाढी पहिरो भूकम्प दैवी प्रकोपमा हामी चाहिँ अब अन्तर्राष्ट्रिय सहयोग माग्दैनौँ। हामी चाहिँ माग्नै पर्यो भने पनि स्पेसिफिक एरियामा माग्दछौँ, हामी माग्दैनौँ। अब जे भए पनि हतार के हुन्छ भने हतारपत्र योजना आयोगले चाहिँ एउटा कागज खोस्टा कोर्छ, मन्त्रीहरू बस्छन्, अन्तर्राष्ट्रिय आह्वान गर्छन्, अनि त्यहाँबाट भिख मागिहाल्छन्। यो भिख मग्गा चरित्रलाई चाहिँ कहीँ न कहीँ एउटा साइजसम्मको भनौँ न 1 अरबभन्दा तलको या 2 अरबभन्दा तलको सहयोग अब हामी कुनै देशको पनि लिँदैनौँ। एम्बुलेन्स पनि हरेक ठाउँमा नेपालमा सैकडौँ ठाउँमा देख्छु जहाँ भारत नेपाल मैत्री सन्धि के भनेर चाहिँ एम्बुलेन्स स्वतन्त्रता दिवसको दिनमा कहाँ हुन्छ एम्बुलेन्स बाँड्छ। त्यो त रोक्नु पर्यो। अनि जान्छ मन्त्री उद्घाटन गर्नलाई एम्बेसीको। त्यस्ता कैयन कुराहरू छन् जुन कुरा लाजमर्दो भइसक्यो अब होइन। अब माग्ने संस्कारले त्यो लाज मर्ने कुराहरूलाई चाहिँ के गर्छ, कमसेकम नेपालीहरूको बिचमा अलिकति अब विकाससँग जोड्नको लागि केही राष्ट्रिय चरित्र यसको निर्माण गर्नु पर्यो नेपालीहरूको, कि हामी नमागिकन पनि यो एरियामा फन्डामेन्टल कुराहरू छुट्याउनु पर्यो। एकदम तपाईँको टेलिभिजन मार्फतबाट म अहिले अनुरोधै गर्छु कि हाम्रो राष्ट्रिय चरित्रै चाहिँ विकासको सेक्टरमा चाहिँ के मगन्ते नै हो त कि चाहिँ हामी चाहिँ मार्सल रेस खालि हामी हाम्रो शरीर बेचेर चाहिँ कि मलेसिया र मध्यपूर्व कि बम्बईको कोठीहरू या चाहिँ कलकत्ताको चाहिँ के भन्छ त्यसलाई चाहिँ मैले देखेछु त्यहाँ हजारौँ नेपाली केटीहरू छन्। कलकत्तामा चाहिँ एउटा सोनागाछी बम्बईको रेड लाइट एरियाहरूमा हामीले इकोनोमी आर्जन गर्नको लागि देशले माग्ने, युवाहरूले चाहिँ विदेश दिनुपर्ने, महिलाहरू बेचिनुपर्ने, यो हाम्रो राष्ट्रिय चरित्र हो त। आज हामीले यसबाट कसरी उन्मुक्ति पाउँछौँ? नेताहरूलाई किन लज्जा बोध हुँदैन यस्ता कुरामा? यसमा समकक्षीको मतलब त समान हैसियत हो नि। आज हाम्रो देशको मन्त्री जाँदाखेरि सम्बन्धित देशको समकक्षी होइन सहसचिव आउँछ, सचिव पनि स्वागत गर्न एयरपोर्टमा आउन योग्य ठान्दैन भनेपछि नेताहरूलाई यो 500 किलोको माला लगाइरहेका छौँ ठाउँ ठाउँमा। यो माला यिनीहरूका करतुत केका लागि हुन्छ होइन। अब यो यस्तो भयो क्या, अब नेता कार्यकर्ता भन्दा बाहिर छैनन्, जनतामा छैनन्। कार्यकर्ता कुण्डले मुण्डले गिट्टी बालु होइन, अब के रियल इस्टेट, अब राजनीतिक संस्कारले चाहिँ अब कार्यकर्ता चाहिँ कुनै पनि नेताको छेउमा पुग्न सक्दैनन्। विशुद्ध राजनीति गर्नेहरू एउटा भनौँ न एउटा भ्यालु बोकेको एउटा भ्यालुसँग चाहिँ आफूलाई चाहिँ जोड्न चाहने सिद्धान्तमा माग्नेहरू चाहिँ अब छैन। अवश्य म थाहा छ काङ्ग्रेसको चाहिँ शेरबहादुरजी हुन् कि या चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो अब केपी ओलीजी हुन्, सबैलाई गुन्डा डमन पैसा गिट्टी बालु यस्ता सबै चाहिँ कुण्डले मुण्डले टाटु साटु सबै खालको मान्छेहरू चाहिँ उनीहरूको कार्यकर्ता हुन आज सक्षम छन्। आज चाहिँ त्यो चाहिँ अब त्यहाँ गएर होइन
तिमीले चाहिँ प्रचण्डजी तिमीले चाहिँ किन चाहिँ दोहोरो तेह्रो कुरा बोलेका छौ, यसले त हाम्रो राजनीतिक मूल्य पद्धति चाहिँ खस्कियो, यसलाई चाहिँ यसले जनताले के भन्छन्, विदेशीले के भन्छन्, यो अलि भएन नि, अलि नैतिक राजनीति पनि गर्नु पर्यो भनेर डन मन्त्रीहरूको खोसाखोस छ। आज एउटा पार्टीबाट मन्त्री, भोलि बिहान अर्कै पार्टीले टपक्क टिपेर लग्छ। त्यसै कारणले यो देश विकास हुँदैन। यो म तपाईँलाई तितो सत्य भन्दैछु। अहिलेको यो सोचमा, यो अहिलेको पार्टीको चाहिँ ढाँचामा पार्टीको स्ट्रक्चर खत्तम बर्बादै छ। तपाईँलाई आज जसरी चाहिँ अब भन्नु पर्दाखेरि एकदम तितो शब्दमा, अहिले यहाँबाट कुनै पनि पार्टीको लिडर चाहिँ पोखरामा उत्रियो भने त्यहाँ सबभन्दा अगाडि चाहिँ के छ भने यो कुण्डले मुण्डले डन छन्, यत्रो माला लिएर त्यसलाई लगाउन बसिरहेको हुन्छ। जिन्युन कार्यकर्ता छेउमा पनि पुग्न सक्दैन। देशको यो हालतमा तपाईँलाई जसले चाहिँ आफू बन्ने एजेन्डा लिएको हुन्छ, देशको स्रोत र साधनलाई लुटेर, जङ्गल काटेर, बाटो खनेर, खानी खनेर, होइन, नदीलाई बिगारेर अब एउटा मेडिकल कलेजमा चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ निचोरेर, होइन, त्यो छ नि अहिले किन, अहिले के भन्नु, आखिरमा आजको नेपालको पार्टी कसले चलाएको छ? प्राइभेट स्कुल र प्राइभेट कलेजले र मेडिकल कलेजले। आजको पब्लिक स्कुल, पब्लिक युनिभर्सिटी, हामीले पढेका स्कुल कलेजहरू किन आज कोही मिडल क्लास पढ्दैन भने, किनभने समानान्तर रूपमा एउटा यस्तो चाहिँ विद्यालय र शिक्षा र स्वास्थ्यको प्रणाली छ। त्यो प्रणालीमा धेरै पैसा, करप्सनको मनी सबैले फिस तिर्छन् र त्यो त्यहाँ जाने पैसाले पोलिटिकल पार्टीका कार्यकर्ता र नेता पालिएका छन्। नेता के पनि काम नगरिकन कसरी गाडी चढ्छन्, कसरी काठमाडौँमा बस्छन् भन्नु त एकछिनलाई यसो हाम्रो त भोटरले पनि कल्पना गर्दैन के। जसले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाउँछ उसले केही काम नगरिकन आसेपासे सहित गाडीमा, रातो कार्पेटमा, ठुलो बङ्गलामा बस्छ। अब बराक ओबामा राष्ट्रपतिबाट निस्किएको दिन त्यो एउटा कलेजमा पढाउनुहुन्छ, छोरी सामान्य काम गर्छ। नेपालमा तपाईँ चाहिँ शेरबहादुरजीलाई कल्पना गर्न सक्नुहुन्छ? कलेजमा पढाउनु होला या बुढा नीलकण्ठबाट सामान्य गर्न बस्नु होला। नेपालमा डेमोक्रेसी कहाँ छ र अहिले? यो पार्टी, यो हाम्रो प्रदीप गिरी भन्ने एकजना नेता हुनुहुन्छ, बडो शालीन, सभ्य, वैचारिक रूपमा बडो चाहिँ दृढ। उहाँले भन्नुहुन्छ कहाँ यो त अब पहिला गुटको राजनीति हुन्थ्यो, गुटले चाहिँ लुट्थे, अब त गुन्डाको लुट छ, गिरोहको लुट छ भन्नुहुन्थ्यो उहाँले। अब अहिले हेर्दाखेरि अब तितो कुरा लाग्छ, यो हामी पनि लामो समय पार्टीसँग आबद्ध भएर यहाँसम्म आएको मानिसलाई चाहिँ यो भन्नुपर्दा पनि दुःख पनि लाग्छ। तर पार्टीको नेताहरूलाई आज पार्टीको कार्यकर्तै चाहिँदैन। पार्टीको कार्यकर्ता यसो हेर्छन्, टिकट दिँदाखेरि पनि यसले चाहिँ टिकट पनि दिन्छ र आफूलाई सुटकेसमा पैसा पनि दिन्छ भने त्यसले टिकट पाउन थाल्छ। अब यो लोकल चुनावमा पनि यो भएको छ। अस्ति काङ्ग्रेसको क्रियाशील सदस्य र प्रतिनिधि छान्नेमा पनि करोडौँको किनबेच भयो। करोडौँको मान्छेहरूले कसरी जितिन्छ त्यसरी नै टिकट र अब तपाईँले चाहिँ यसरी यो रुटबाट आएको र राज्यको चाहिँ विभिन्न ओहदामा पुगेकाहरूबाट तपाईँले यो राज्यको विकासको कल्पना गर्नुभयो भने अहिले यो एमसिसी आउँदैछ, कति ठेकेदारहरू, कति बिचौलियाहरू अब त्यहाँबाट 1-2 अरब कमाइछ भनेर कैयन मानिसहरू चाहिँ अब त्यसको नेटवर्किङमा लागिसके। हेर्नुहोस्, यो हाइड्रो पावर भयो, मेडिकल कलेज भयो, केही मानिसहरू धनी हुने भएर हड्डी हाँसिरा होला लागिसके। त्यस कारणले चाहिँ अब एकजना बडो इमान्दार चाहिँ सचिव छन्, मेरो साथी, अहिले पनि सचिवै हुनुहुन्छ, होइन, कहिलेकाहीँ मलाई उहाँले फोनमा बडा दिक्क भएर भन्नुहुन्छ, पुरञ्जन सर यो देश कहिले विकास हुँदैन, तपाईँ लेखेर राख्नुहोस्, जति कराउनुहोस्, तपाईँहरू जति बोल्नुहोस् टिभीमा, हामी जति काम गरौँ यो देश, यो नेताहरूले चाहिँ बनाउँदैनन्। एक त क्षमता छैन, होइन, अर्को त्यो खालको सङ्गत छैन। सत्सङ्ग पनि त राम्रो हुनु पर्यो नि। तपाईँ बिहानदेखि बेलुकासम्म हाम्रा नेताहरू कोसँग बस्छन् भनेर एक दिनको एउटा चाहिँ 24 घन्टाको डायरी आयो भने बर्बादै हुन्छ नेपाल। त्यसले गर्दा अब हामीले यति कुरा गऱ्यौँ, होइन, अब एमसिसी अब पास भएको छ, अब यो ठुलो च्यालेन्ज छ। एमसिसी पास भएर एमसिसीबाट नेपाली जनताले फाइदा लिने र चाहिँ यसमा चाहिँ चीनको कुनै पनि किसिमको रिटालिएसन नआउने। देशको प्रधानमन्त्रीले चीनसँग चाहिँ अहिलेसम्म कुरा गरेको मलाई थाहा छैन। मैले के जोड्न खोजेँ भने अब अन्तिमतिर पनि छौँ, अहिले पनि हामीले सुरुवातदेखि नै एमसिसीको प्रसङ्ग जोड्या भएर आम जनतामा अझै पनि आशंकाहरू छन्। त्यो आशंकालाई मलजल गर्ने यिनै राजनीतिक दलका नेता कार्यकर्ताहरू छन्। एकै पार्टीका नेताहरूको 2 स्वर आइराखेको छ। त्यस कारणले यहाँले पनि भन्नुभयो प्रधानमन्त्रीले जवाफ दिनु पर्थ्यो, विश्वस्त पार्नु पर्थ्यो, त्यो भएन। अब यसको सही सल्युसन अनुमोदन भइसक्यो, कार्यान्वयन होस्, तर नेपालको शान्ति सुरक्षामा खलल नपुगोस्।
नेपाली जनताले भोलिका दिनमा यसैका कारण दुःख नपाउन् जुन आशंका गरेका छ नि त्यो आशंकामा मात्रै सीमित रहोस् भन्नका लागि नेपाली कङ्ग्रेसले जसले यसको जिम्मेवार म हुन्छु, केही नेताहरूले मेरो सम्पत्ति जफत गरेर मार, नागरिकता जलाऊ, पासपोर्ट च्यात पनि भने नामियाले भनिहाल्नुभयो, त्यो प्रकारको एउटा विश्वास नेपालको पार्लिमेन्टबाट दिएको छ भने त्यसलाई कायम राख्नको लागि अब काम कस्ता गर्नु पर्यो? पहिलो काम के छ भने यो प्रोजेक्टलाई अब प्रोजेक्टको सही अब यसलाई अब ट्रान्सपरेन्ट बनाउनु पर्यो। सबभन्दा पहिलो त के छ भने यो प्रोजेक्ट कहाँ छ? नेपालमा होटल याका नीतिमा छ। त्यहाँ आम जनताको चाहिँ पहुँच हुन सक्दैन। आम जनताको पहुँच हुनु जरुरी छैन भने पनि त्यसले आजसम्म पहिला यसलाई एउटा व्हाइट पेपर जारी गरोस् कि चाहिँ अहिलेसम्म एमसिसीको नाममा यति अरब रुपियाँ खर्च भइसक्यो। यहाँ सुन्दैछु 11 अरब खर्च भइसक्यो भनेर तथ्याङ्कले नै भनेको छ महालेखा परीक्षक। केमा खर्च भयो त त्यो 11 अरब? अब काम चाहिँ भर्खर हिजो चाहिँ अनुमोदन भयो, त्योभन्दा अगाडि नै एमसिसी कार्यान्वयनमा पैसा खर्च भएको छ। त्यो 11 अरब अब विदेशीको अनुदानमा कति खर्च भयो र नेपाल सरकारको त्यसमा कति खर्च भएको छ? त्यो त हाम्रो ट्याक्स पेयरको पैसा हो नि। मैले ट्याक्स तिर्छु नि म त, होइन? त्यसकारण पहिला सुरु, अनि त्यसमा को मानिस कस्ता कन्सल्टेन्ट छन् र कति पैसा खान्छन् त्यो ट्रान्सपरेन्ट। यो पार्लिमेन्टमा हिजो उठ्नुपर्ने कुरा थियो, अस्ति छलफलै गरिएन। अझै पनि यसलाई गोप्य, लुकाएर, अपारदर्शी गरेर अगाडि बढाउने सबैभन्दा अब चल्ने खेल त्यो हो। यही भएको छ एग्रिकल्चर पर्सपेक्टिभ प्लान फेज 1 फेज 2 मा अरबौं रुपियाँ त्यसमा, त्यो पनि सानो प्रोजेक्ट थिएन। त्यसले छिसिक्क पनि नेपालको कृषिलाई चाहिँ सुधार गरेन। म तपाईँलाई भन्छु, तर परिवर्तन ल्याउन सक्ने हैसियत भएको प्रोजेक्ट थियो त्यो नेपालको एग्रिकल्चरमा त्यसले धेरै एग्रिकल्चरमा धेरै सुधार ल्याउन सक्थ्यो। अरबौं रुपियाँ त्यसको चाहिँ सिद्धियो, तर त्यसको इम्प्याक्ट चाहिँ किसानमा केही देखिँदैन। तर कन्सल्टेन्टहरूले चाहिँ त्यसमा चाहिँ लाख रुपियाँ खाएछन्, करोडौं रुपियाँ खाएछन्। अहिलेको एमसिसीमा, होइन, तपाईँको टेलिभिजन मार्फत भन्छु, आजसम्म कति केमा खर्च भयो माउन्टेन टिभीलाई पनि थाहा हुनुपर्छ। त्यो पैसा अनुदानमा आएको पैसा, ट्रान्समिसनको लागि आएको पैसा त्यसैमा खर्च हुनुपर्छ र त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ। यसमा धेरै ठुलो घोटाला हुनेवाला छ। धेरै ठुलो पैसा फेरि कन्सल्टेन्टको रूपमा अमेरिका या युरोप फर्किनेवाला पनि छ, है। अहिले 11 अरब रुपियाँ खर्च भने चाहिँ एउटा खम्बा गाडेको छैन नि। केमा भयो त? जनताले जान्न पाउने कि नपाउने? जनताले जान्नै पाउनुपर्छ। त्यो जनताको पहिलो प्रश्न होइन। यही कुरो एमसिसी संसदबाट त अनुमोदन गरे, अब जग्गा अधिग्रहण गर्न त जनताको घर दैलोमा फेरि जानुपर्छ। यिनीहरूले अब यसो पेलेरै लग्छु भनेर सम्भव होला त? पेलेर सक्दैनन्। यो ट्रान्सपरेन्ट भए हामी उत्तरदायी छौँ, जनता तिमीहरूप्रति जवाफदेही छौँ, यो विकास तिमीहरूको लागि आएको हो, यो पैसा चाहिँ यसको लागि आएको, तिमीहरूको इकोनोमी बढ्छ, यसमा कुनै पनि किसिमको करप्सन हुँदैन, यसमा कुनै पनि किसिमको चाहिँ मतलब चाहिँ एउटा हुन्छ नि 5 स्टार कल्चर इन्भल्भ हुँदैन। अहिले होटल यहाँका नीतिमा यसको अफिस छ भन्ने बित्तिकै पनि के छ भने धेरै मानिसहरूले, अब मैले भनिहालेँ, म चाहिँ अस्ति ट्याक्सी चढ्दाखेरि ट्याक्सीवालाले के भन्दै थियो भने यो त होटलवालाले कर्मचारी लिएर नेताले खाने पैसा हो, हामीलाई के मतलब यो एमसिसी आए पनि गए पनि भनेर ट्याक्सीवाला धारणा थियो। उसको आमाले भन्दै हुनुहुन्थ्यो अरे यो एमसिसी आए पनि यो देश त अफगानिस्तान हुन्छ भनेर भन्दै हुन्थ्यो अरे त्यो ट्याक्सीवालाको आमाले। धर्म हो, ऊ दुवैजना नागरिक हुन्, ट्याक्सीवाला पनि नागरिक हो, उहाँको आमा पनि नागरिक हो। तिनीहरूलाई त्यो 80 वर्षको बुढियाले भन्छ, मेरो आमा पनि शङ्का गराउँछ 90 वर्ष पुग्नुभयो, होइन? एमसिसी भन्छन् यो आयो भने त अफगानिस्तान हुन्छ अरे, देश त यहाँ अमेरिकामा चाहिँ यहाँ चाहिँ सेना। हरेक नागरिकको मनमा मस्तिष्कमा यो डर छ। यो कामले होइन भनेर देखाउनु पर्यो। अब सबभन्दा ठुलो कुरो अब चाहिँ मलाई पनि थाहा छ सेना आउने कुरा, अमेरिकाको यो चाहिँ अब के भन्छन् त्यसलाई, यो बिना स्वार्थ आउँदैन यो म भन्छु। तर जुन ढङ्गले यसलाई प्रचार र चाहिँ यसलाई गिजोलिएको छ त्यो पनि होइन। तर मुख्य कुरा के छ भने यो विकासको क्रममा म दुईवटा सेन्टेन्स भनिहालौँ कि चीन हामीसँग नरिसाओस्, यो ख्याल शेरबहादुरजीले गर्नुपर्छ, सबभन्दा जरुरी। चीन हाम्रो ढोकामा छ। आज रुस रिसाउँदाखेरि अमेरिका रुस, यही रुस हो, बेलायत, तीनजनाले युक्रेनको सुरक्षा हामी गर्छौँ, युक्रेनी जनताको, तिम्रो यो चाहिँ आणविक जुन चाहिँ शक्ति छ त्यहाँ 28 वटा थियो क्या अरे, त्यो मलाई लाग्छ त्यो उसमा त्यो चेर्नोबिलको छेउमा यो युक्रेनमा, तिमी यो देऊ रुसको सेन्टरमा राख्ने, तिम्रो सुरक्षा चाहिँ केही भयो भने हामी गर्छौँ भनेर बेलायत र अमेरिकाले एलसिलको पालामा 1994 मा चाहिँ एग्रिमेन्ट गरेको छ। कहाँ भने चाहिँ हङ्गरीको राजधानी चाहिँ बुडापेस्टमा। तर आज जब रुस आक्रमण गर्न आयो त्यहाँ,
भनौँ युक्रेनमा र त्यो हालत छ युक्रेनको। आज अमेरिकाले पनि चाहिँ यो त नाटोको मेम्बर छैन म आउँदिनँ भनेर बस्यो। 35 करोड डलर दियो छोडिदियो। बेलायतले त कुरै कोट्याउँदैन। त्यसकारणले रुस युक्रेन एक्लै लड्न बाध्य छ। लड्न अघिसम्म सबैले साथ दिने देखाए भनेपछि भोलि नेपाल सबैले उचाले होइन। जब रुस साँच्चै नै त्यहाँ पुग्यो अहिले कोही गएनन्। अगर यस्तो अवस्था आउँथ्यो भने त चाहिँ अमेरिकाले त रुसलाई भन्नु पर्थ्यो नि खुर्क लाएर म कुनै पनि हालतले युक्रेनलाई नाटोको मेम्बर बनाउँदिनँ, तिमी आक्रमण नगर है। आज यो अवस्था यो संसार यस्तो चाहिँ दहशतमा हुँदैन थियो नि, डरमा हामीले उचालिनु कति घातक छ भन्ने युक्रेनलाई हेरेर बुझ्नुपर्छ। एकातिर युक्रेन डरमा छ होइन, युक्रेनलाई डरमा पुगाइदिए सबैले। अर्कोतिर डरको बिचमा हाम्रो एमसिसी पास भएको छ। सबैलाई यहाँ थर्काएका छन्। चाइनाले अमेरिकालाई, अमेरिकाले चाहिँ पार्टीहरूलाई थर्काए नि, तिमीहरू यो पास गरेनौ भने चीनको प्रभावबाट पास नभएको भएर थर्काएको छ। त्यसपछि शेरबहादुरजीको सिटिबिटी गुम भएछ। अब हाम्रो जिम्मेवारी के हो भने चीन पनि हामीलाई चाहिन्छ, अमेरिका पनि चाहिन्छ, काङ्ग्रेसको भविष्य पनि यसमा जोडिएको छ एमसिसीमा होइन। काङ्ग्रेसका युवा नेताहरूको भविष्य पनि यसैमा जोडिएको छ। त्यसै कारणले पहिलो तपाईँले कसरी यसलाई सफल पार्ने भन्नुभयो, पहिला यो प्रोजेक्ट अब फाइनेन्सियली ट्रान्सपरेन्ट, यसको होल प्रोसिड्युर चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ। को मान्छे कसरी नियुक्ति भयो, कति पैसा खायो, किन त्यहाँ पुग्यो, यसका कन्सल्टेन्टहरू को छन्, त्यसपछि मात्रै चाहिँ यसलाई जति जनताप्रति ट्रान्सपरेन्ट पारेर उत्तरदायी बनाइछ त्यति चाहिँ के छ भने ल्यान्डलाई चाहिँ क्लियरेन्सहरू यसको बन्ने कामहरू चाँडै हुन्छ। जति यसमा होचपोच, भोलि यसमा भ्रष्टाचार भयो अरे, एउटाले 10 लाख रुपियाँ तलब खायो अरे, रिटायर्ड ब्युरोक्रेट्सले यसो गर्यो अरे भन्ने आउने बित्तिकै यो त्यहाँको जनताले नि आफ्नो 1 कठा जग्गा दिनु पर्ने 10 करोड माग्छन्। त मात्रै काठमाडौँ बसेर खाने, हाम्रो जग्गाको चाहिँ भाउ त्यो माग्नु पर्छ कि पर्दैन? यदि भ्रष्टाचार गरे भने, अगर यो ढङ्गको यसको एप्रोच हो भने उनीहरू जायज हुन्छ। उसको त जमिन जाँदैछ, उसको जमिन जाँदैछ। यिनीहरू बसी 10 लाख यहाँ चाहिँ उनीहरू। त्यसैले म के भन्छु भने यसलाई यो मेगा प्रोजेक्ट हो, तर यो सिम्पल प्रोजेक्ट हो भनौँ यसलाई। यो मेगा प्रोजेक्ट त हो तर यसलाई सिम्पल मेन गभर्मेन्टको पाइपलाइनबाट, जस्तो अब प्राधिकरण छ होइन, ऊर्जा मन्त्रालय छ, ती बस्ने कर्मचारीहरूले यसलाई चाहिँ राम्रो किसिमले यसलाई सकुन्। यो एक्स्ट्रा चाहिँ ब्युरोक्रेटिक जार्गनहरू कन्सल्टेन्टहरूलाई सकेसम्म अब टेक्नोलोजी त ल्याउनै पर्ला होइन, केही टेक्निकल म्यान पावर ल्याउनु पर्ला, तर यसलाई चाहिँ के छ भने यो यस्तो ट्र्यापमा नहाल्नु। यो इलिटको कब्जामा गइसकेको छ। यो हेर्नुहोस् 11 अरब खर्च हो भन्ने बित्तिकै म अन्दाज गर्छु, यसको अफिस होटल याकै नीतिमा छ भन्ने बित्तिकै म अन्दाज गर्छु यो इलिटको कब्जामा गइसकेको छ। अब चाहिँ सबभन्दा खुसी अस्ति एमसिसी पास हुँदाखेरि जसरी शेरबहादुरजी हुनुभयो होला, शेरबहादुरजीले त खुसी हुनुपर्ने कारण प्रशस्त छ, राजनीतिक छ होइन, तर बिचौलिया र चाहिँ कन्सल्टेन्टहरूको चाहिँ खुसियाली त अर्कै ढङ्गले चाहिँ सोल्टीमा भयो होला। म पनि खुसी भएँ, म घरमा टिभी हेरेर खुसी भएँ, तर यसमा खुसी हुने एउटा अब लाभ लिनेहरू अर्को वर्ग छ। त्यस्तो ट्र्यापबाट हेर्नु सारा प्रोजेक्टहरू चाहिँ नेपालमा बिग्रिएको कारण राष्ट्रिय गौरवको आधार राष्ट्रिय जोखिम मोल्नु पर्ने हो कि भन्ने चिन्ता भएकै बीच सीमित दलालहरूले यसबाट लाभ लिने र राष्ट्रमाथि जोखिम आउने कुरा फेरि पनि गम्भीर हुन सक्छ। भू राजनीति जोगाउँ, हजुर, यसलाई ट्रान्सपरेन्ट पारेर यसलाई एमसिसीलाई चाहिँ एकदम ट्रान्सपरेन्ट पारेर नेपाली जनताको विश्वास जितौँ। विश्वास जितेको छैन, पार्लियामेन्ट जितेको हो। नेपाली जनताको विश्वास पनि जितौँ। यसलाई सिम्पल किसिमले अगाडि बढाउँ, यसलाई 5 स्टार कल्चरबाट मुक्त गरौँ। यो यस्ता प्रोजेक्टहरूलाई नेपालमा होइन जो चाहिँ भयो नि त नेपालमा। समय कम छ, जोड्न मन लागिहाल्यो। यहाँले भन्नुभयो नेपाली बडो गजब प्रश्न गर्नु, नेपाली जनताको मन जितेको होइन पार्लियामेन्ट जितेको। पार्लियामेन्टकै कुरा गरौँ, मेम्बर अफ पार्लियामेन्टकै कुरा स्वतन्त्र रूपमा विदाउट व्हिप यदि मतदान गर्ने अधिकार दिएको भए जित्थे कि जित्दैन थियो, सोच्नुपर्ने विषय। अब कहीँ विवेकको मत हाल्न दिनु पर्थ्यो होइन, या अब हुनु पर्थ्यो। अब यो फेरि हाइपोथेसिस हो, तर मलाई के लाग्छ भने नेपालमा पार्टीका नेताहरूको अन्डरमा सांसदहरू छन्। चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर, मेरो यो कार्यक्रममा छुट्यो, मैले धेरै पटक दिमागमा यो प्रश्न गर्न छोडेको थिएँ, यो मङ्गलबार मात्रै विज्ञप्ति जारी गरेर के भन्यो भने हामी नेपाली जनताको विकास छनौट गर्ने बाटोलाई समर्थन सदैव गऱ्यौँ र गरिरहनेछौँ भन्यो। ऊ लोयल भएको हो कि पास भइहाल्यो भन्नुपर्छ भनेर उसले आफ्नो कूटनीतिक प्रदर्शन देखाएको हो? होइन, चीनले चाहिँ यसमा अब
बिचमा दुईटा स्टेटमेन्ट र यो स्टेटमेन्ट आएपछि चाहिँ हामीले अलिकति राहत पनि भएको छ। तर उसले म यो पास भएको हामीले चाहिँ नोटिसमा लिएको छौँ भनेछ। अब चीनको कूटनीतिक व्यवहार चाहिँ अब चाहिँ फिल्डमा देखिन्छ, फिल्डमा, अब कागजमा होइन। पक्कै छ कहीँ न कहीँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब नेपालको नेताहरूले खास गरी प्राइम मिनिस्टरले चीनसँग अब भित्र वार्ता गरिरहनु भएको छ भने हामी धेरै ठुलो भू राजनीतिको जन्जालमा फस्दैनौँ। तर गर्नुभएको छैन भने के हुन्छ भन्दाखेरि चाहिँ चीन कहीँ न कहीँ यसलाई चाहिँ नोटिसमा लिए भनेको छ नि, त्यो नोटिसमा लिएको छु तँलाई देखाइदिन्छु पनि भन्न सक्छ नि। जसरी इन्डियाले यो संविधानलाई नोटिसमा लिएको थियो नि पहिला, होइन? अहिलेसम्म पनि स्वागत समर्थन खुलेर गर्न सकिरहेको छैन, त्यत्रो मधेस आन्दोलन भयो, होइन? त्यस कारणले गर्दा हामीले पनि के सोच्नुपर्छ भने एउटा प्रोजेक्ट आउने र हामी ठुलो जन्जालमा चाहिँ, होइन, एउटा कोल्ड वारको एउटा चाहिँ सेन्टर बन्ने त्यो अवस्था चाहिँ नआउनको लागि चाहिँ अब अरूभन्दा चाहिँ सबभन्दा जिम्मेवार त अब खड्ग ओलीजी र शेरबहादुरजी हुनुपर्छ, किनभने त्यसले हामीलाई बर्बाद गर्छ जस्तो बर्बाद अहिले युक्रेनलाई गर्नेछ, होइन? त्यस कारणले त्यो गम्भीरता, किन यो अन्तर्राष्ट्रिय राजनीतिको आयामहरू चाहिँ एकदम खतरनाक पनि हुन्छ, एकदम हाम्रो लागि राम्रो पनि हुनसक्छ, जति राम्रो हुनसक्छ त्यत्तिकै यो खतरनाक पनि हुनसक्छ, हामीले नसोचेका दिन पनि देख्न सक्छौँ। त्यसै कारणले अब यो अहिले डरमा सबैलाई धम्काएर पास भएको छ, यसलाई सिम्पल किसिमले पास गरेको मैले भनिहालेँ। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ सिम्पल किसिमले सबै काम गर्दाखेरि संसारलाई नोटिस गर्दैन र हामी बिस्तारै विकास गर्दै अगाडि जान्छौँ क्या। यहाँ धेरै एकदम चाहिँ जार्गनहरू क्रिएट गरेर भू राजनीतिलाई गिजोलेर अन्तर्राष्ट्रिय चाहिँ आयामहरूलाई चाहिँ यहाँ सेन्टर हुन दिएर अगाडि बढ्दाखेरि चाहिँ हामी चाहिँ के छ भन्दाखेरि चाहिँ जोगिन गाह्रो हुन्छ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग संसदबाट एमसीसी अनुमोदन भइसकेको छ, अब त्यसको कार्यान्वयनको पाटो, त्यसका दीर्घकालीन असरहरू र नेपालले त्यसबाट कस्ता लाभ लिन सक्छ, साथसाथै आम जनतामा अहिले पनि एमसीसी सम्झौताप्रति आशंका छ, त्यसमा जनतालाई नेतृत्वले कसरी विश्वस्त पार्न सक्ला र राजनीतिक दलहरूभित्र अहिले पनि एमसीसीका तरङ्ग देखिएका छन्। एमसीसीकै कारण केही पार्टीहरूभित्र टुटफुटको कुरा समेत चलिराखेको अवस्थामा राजनीतिक रूपमा यसको असर कस्तो पर्ला पार्टीहरूभित्र पनि भनेर आज विशेष गरी उहाँसँग यसै विषयमा कुराकानी गर्यौँ। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।